हेलो साथीहरु, यहाँहरुलाई FTandPK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा फ्रिल गाउन प्रोमो स्कर्ट कटिङको र त्यसको सिलाइको रहेको छ। धेरै जनाहरुले कमेन्ट गर्नुभयो अनुसार यो भिडियो मैले बनाएको छु। यदि हजुरहरुलाई यो भिडियोको आवश्यक छ भने यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरेर हेर्नु होला, अनि मात्र यसबाट हजुरहरुले त्यो गाउन कसरी काट्ने, कसरी सिलाउने भन्ने कुराहरु हजुरहरुले सिक्नुहुनेछ। यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि लाइक गर्नु होला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्नो साथीहरुलाई शेयर गर्न सक्नुहुन्छ। ल त साथीहरु, आजको भिडियो स्टार्ट गरौँ। च्यानललाई सब्स्क्राइब गर्नु होला, नयाँ अपडेटको लागि नोटिफिकेसन बेल दबाउन सक्नुहुन्छ। यसको पुरा लम्बाइ रहेको छ 28 इन्ची। यसको तलको फ्रकको भाग चाहिँ 19 इन्ची रहेको छ। यसको छाती चाहिँ 24 रहेको छ। यसको कमर 22 रहेको छ अनि चोलीको भाग चाहिँ 9 इन्ची रहेको छ। ल त साथीहरु, यस नापमा कटिङ गर्नेछु म। र हजुरहरुलाई म ठुलो साइजमा देखाउने थिएँ, तर ठुलो साइजमा चाहिँ यो टेबलमा नअट्ने भएको हुनाले मैले त्यति देखाइन र यो सानो बच्चाको देखाएको छु। र त्यस अनुसार हजुरले ठुलाको पनि कटिङ गर्न सक्नुहुन्छ। अनि यो कपडा चाहिँ मैले 2.5 मिटर बाहिरी अनि 1.5 मिटर भित्री लगेको छु। यो बच्चाको भएको हुनाले यसरी मैले राखिसके। अब यसमा माथि चाहिँ हाम्रो कम्मर 22 इन्ची छ। 22/4 गरेर राख्नुपर्ने हुन्छ। 22 लाई भागा 4 गरेर कति आएको छ मैले त्यति नै राखेको छु। र त्यसपछि हामीले यो लाइनमा राखेर यसको तल फ्रकको 19 इन्ची छ, त्यो 19 मा मैले 1 इन्ची प्लस गरेर राख्दिन्छु, 20 इन्ची बनाएर। यसरी मैले वारको पार राखिसके। अब यसलाई चाहिँ हामीले नर्मल तरिकाले कटिङ गर्नुपर्ने हुन्छ। अनि म अब यसरी यसलाई कटिङ गर्दिन्छु, तल साइडमा पनि कटिङ गर्दिन्छु। अनि यसको चाहिँ यहाँनिर चाहिँ 2 वटा जोड्नु पर्ने हुन्छ हैन, त्यो जोड्नु पर्ने भागहरु आइराखेको छ। र यो चाहिँ यो यसरी फाइनल भइसकेपछि अब यसको चाहिँ यो कुनाबाट हामीले यसको जोड्ने भाग निकाल्नु पर्ने हुन्छ। साथीहरु, हजुरहरु यदि मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। यस्तै भिडियो पाउनको लागि नोटिफिकेसन बेल दबाउन सक्नुहुन्छ। अनि मेरो अर्को च्यानल पनि रहेको छ FTandPK डिजाइन भनेर, त्यो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। त्यसको लिंक डिस्क्रिप्सनमा छ। हजुरहरुले मलाई पर्सनल भेट्न चाहनुहुन्छ भने इन्स्टाग्राममा ट्विटरमा फलो गर्नु होला। त्यहाँबाट मलाई चाहिँ हजुरले भिजिट गर्न सक्नुहुन्छ। र यसरी चाहिँ अब यसको तलको फ्रकको भाग भइसक्यो। त्यसपछि चाहिँ अब हामीले बाहिर एउटा डिजाइन बनाउने, फ्रिलको डिजाइन बनाउनको लागि हामी यो कभर लिनुपर्ने हुन्छ। हामीले 4 वटा जति त्यो डिजाइनको लागि लिनुपर्ने हुन्छ। मैले 5 इन्ची माथि छोड्दिएँ। त्यसपछि हाम्रो कमर कति छ, कमर 22 छ। 22 को भागा 4 गरेर 5.5 हुन्छ। त्यो 5.5 जहाँसम्म पुग्छ त्यहीसम्म गोलाइ बनाएर मैले राखिदिएको छु। त्यसपछि यहाँनिरबाट तलसम्मको लम्बाइ मैले 18 इन्ची जस्तो लगेको छु, किनकि 1.5 इन्ची अथवा 2 इन्ची जति छोटो गराउनु पर्ने हुन्छ हामीले। माथि चाहिँ मैले 5 इन्ची गरेको छु, त्यही अनुसार मिलाएर मैले राखिराखेको छु। यसरी चाहिँ हजुरले ठुला मान्छेको लागि पनि त्यसरी लिनु होला। लम्बाइ आफ्नो फुल लम्बाइ भन्दा 2 इन्ची जति छोटो बनाएर यसलाई काट्न सक्नुहुन्छ। यसका चाहिँ मैले 2 वटा काटेको छु यो, तर 4 वटा काट्नु पर्ने हुन्छ हामीले। मैले चाहिँ 2 वटा मात्रै काटेको छु। यसैलाई नै राखेर अरु 2 वटा पनि हजुरले कटिङ गर्न सक्नुहुन्छ। मैले चाहिँ 2 वटा मात्रै काटेको हजुरलाई देखाएको छु। यसरी अब 2 वटा छन् यहाँनिर चाहिँ। अब यसलाई यसरी बनाउन सक्नुहुन्छ। यसरी प्लेटहरु बनाउने कुराहरु यताबाट उल्टाबाट बनाउनु पर्ने हुन्छ, यसरी मिलाएर।
अनि यसरी मिलाएर यसलाई प्लेट हाल्न सक्नुहुन्छ है। मैले एउटा इक्जाम्पलको लागि मात्र यो देखाएको खासमा, र यसरी चाहिँ यो बनाउन सकिन्छ। र अब यहाँनिर देख्न सक्नुहुन्छ यो 4वटा पाटाहरू भइसकेका छन्। अब हाम्रो फ्रकका भाग सबै भइसक्यो। अब हाम्रो चोली कटिङ गर्नुपर्ने हुन्छ। चोलीको लागि हामीले 9 इन्ची लम्बाइ लिनुपर्ने हुन्छ। यसरी मैले 9 इन्ची यसको लम्बाइ लिन्छु, 9.5 जति लगेँ। 2 इन्ची जति यसको गला खोल्ने भाग, र 3 इन्ची यसको काँधी, र 5 इन्ची यसको काँधीको तल आर्मरको गोलाइ भाग। त्यसमा 1.5 इन्ची लुज छोडेँ मैले छातीको भागाचार गरेर, कम्मरको भागाचार गरेर, अनि 1.5 इन्ची लुज छोडेँ। र यसको सानो बच्चाको लागि चाहिँ गला खोल्नको लागि गला चाहिँ लगभग हामीले 2-3 इन्ची जति खोल्नुपर्ने हुन्छ लामो। र यसरी चाहिँ यो अगाडि पछाडिको भइसकेको छ। यसमा चाहिँ यसको अब अस्तर काट्नुपर्ने हुन्छ। अब यसको फ्रकको अस्तर काट्नुपर्ने हुन्छ पहिला। यसमा पनि अब त्यो कम्मरको भागाचार गरेर लगाउनु पर्ने हुन्छ। र यो अस्तर चाहिँ लगभग 1.5 इन्ची छोटो गर्नुपर्ने हुन्छ। मैले चाहिँ 18 इन्ची गरेको छु, 2 इन्ची छोटो गराएको छु। अनि मैले चाहिँ यो हजुरहरूलाई बुझाउन सजिलो होस् भनेर सानो बच्चाको लागि भनेर काटेको छु। यसैले नै फलो गरेर यही तरिकालाई अपनाएर ठुलाको पनि हजुरले कटिङ गर्न सक्नुहुन्छ। ठुलाको चाहिँ खास गरी यो टेबलमा अट्याच नहुने भएको कारणले मैले ठुलाको देखाइनँ। र ठुलाको कटिङ गर्दा चाहिँ हामीले अलि मिलाएर काट्नुपर्ने हुन्छ हैन। सेम यही तरिकालाई नै फलो गरेर हजुरले ठुलाको पनि काट्न सक्नुहुन्छ। यो तरिकाबाट हामीले यसको अस्तर कटिङ गरिसकेका छौँ। र यसको बाहुला चाहिँ हाफ छ, अनि बाहुला चाहिँ हुँदैन हैन। यसमा हजुरले थम्बनेलमा पनि हेरेर बुझिसक्नु भएको छ होला यसको बाहुला हुँदैन भन्ने कुरा। अब यसरी राखेर मैले अस्तरलाई राखिसकेँ। त्यसमा अब यसको बाहिरी साइड राखेर नर्मल त्यही अनुसार कट लगाउन सक्नुहुन्छ। यो तरिकाबाट अब यसको कटिङ भइसकेपछि अब यसमा चाहिँ हामीले सिलाइ लगाउनु पर्ने हुन्छ। अब सिलाइतर्फ पनि जाँदैछु। रेगुलर म हजुरलाई कटिङ गरिसकेपछि सिलाइ पनि देखाउँछु। यो गरिसकेपछि अब यो यसको गोलाइ भाग हामीले यसरी चाहिँ गोलो बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ सिलाइ लगाउनु पर्ने हुन्छ। ल मैले सिलाइ लगाइसकेको छु। यसमा चाहिँ चुट्का ठाउँ-ठाउँमा यसरी चुट्का लगाउनु होला। एउटा भाग चाहिँ मैले पहिला नै सिलाइ गरिसकेको छु। यो चाहिँ हजुरहरूलाई बुझाउनको लागि मैले यसरी यसको स्टिच चाहिँ गरेको छैन। यो चाहिँ मैले रेडी बनाइसकेको छु सिलाइ गरेर। अब यो सिलाइसकेको भागलाई चाहिँ यसरी मोरेर हैन, अब नेट हुने ठाउँमा नेट र अस्तर हुने ठाउँमा अस्तर गरेर रेडी बनाइसकेको छु। यसमा अब हामीले पछाडिको भागमा चाहिँ फस्न लाग्नुपर्ने हुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो मैले बाहिर नेटले मोरेको छु। खास भिर्तियो कपडा राखेर नेटले मोरेर अनि त्यसमा मैले यो सिलाइ लगाइसकेको छु। तर मैले यो चाहिँ हजुरलाई कसरी सिलाउनु के गर्ने भन्ने कुराहरू त्यति मैले देखाउन सकिनँ। यसको लागि भने हजुरले अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ। अर्को भिडियो मैले यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। अब यसका हामी तलका जो साप्टाहरू थियो त्यो साप्टाहरू जोड्नुपर्ने हुन्छ। जोड्नुपर्ने भागहरू जो अस्तरमा थियो त्यो पनि, र यो बाहिरी साइडमा भएका यिनी कल्लीहरू जो मैले काटेको छु यो चाहिँ जोड्नुपर्ने हुन्छ। यसलाई यसरी जोड्नु होला। त्यसै गरी यसको
भित्र साइडमा पनि त्यही तरिकाले हजुरले जोड्नु होला है त। यसरी चाहिँ जोड्न सक्नुहुन्छ। अनि मैले चाहिँ यसको जोडिसकेको छु अलरेडी, देख्न सक्नुहुन्छ मैले जोडिसकेको छु। अब यसरी जोडिसकेपछि यसमा चाहिँ मैले यसको भित्तिको भाग पनि जोडिसकेको छु। यसमा चाहिँ यसरी अट्याच गर्नुपर्ने हुन्छ। यो चाहिँ हजुरहरूलाई देखाएर पनि सिलाउने भाग देखाएर पनि देखिने सम्भावना छैन, कम छ। यसमा सिलाइ लाउनु होला। मैले सिलाइ लगाइसकेँ। अब यो भाग छ, यो बाहिर डिजाइन बनाउनु पर्ने भाग, डिजाइन बनाउने भागलाई चाहिँ हामीले यसरी लिएर यसरी अर्को साइडबाट लिएर हैन, अब यसको यो लम्बाइ भाग छ यहाँनिर यसरी राखेर यसमा चाहिँ मजासँग प्लेटहरू बनाएर राख्नु होला। यसको अब सिलाइ गर्ने क्रममा चाहिँ दामी गरेर सिलाइ गर्नुपर्ने हुन्छ। यो चाहिँ देखाउँदा त्यति राम्रो भएको छैन र मैले सिलाइ पनि लगाइसकेको छु। देख्न सक्नुहुन्छ सिलाइ चाहिँ एकदमै पर्फेक्ट भइसकेको छ, दामी भइसकेको छ। यस्तै गरी अर्को साइडको पनि बनाउनु होला। मैले एक साइडमा 2 वटा र अर्को साइडमा 2 वटा गरेर 4 वटालाई अट्याच गरिसकेको छु। यसलाई चाहिँ अब हामीले नर्मल तरिकाले यसको चाहिँ तल यो फ्रकको भाग चाहिँ माथि चोलीमा अट्याच गर्नुपर्ने हुन्छ। अनि मैले यसको चाहिँ अगाडि पछाडिको नै अट्याच गरिसकेको छु। यसरी देख्न सक्नुहुन्छ यसको यो चाहिँ पछाडि साइडको र यो चाहिँ पछाडि साइडको, यो अगाडि पछाडि दुईटै नै मैले अट्याच गरिसकेको छु। अनि अब यसरी साइडको सिलाइ लगाउन सक्नुहुन्छ हजुरले। साइडको सिलाइ म लगाउँछु हजुरलाई, अनि पछि देखाउने छु। फेरि तलको भाग पनि फोल्ड गर्न सक्नुहुन्छ है। मैले डाइरेक्टै फोल्ड पनि गरिसकेँ, साइडमा सिलाइ पनि लगाइसकेँ। अनि एकदमै पर्फेक्ट भइसकेको छ। यो कसरी सिलाउने भन्ने कुरा हजुरहरूले मजाले हेरिसक्नु भएको छ। मेसिनमा मैले हजुरहरूलाई देखाइनँ, तर पनि केही कुरा अनुभव चाहिँ यसबाट अवश्य पनि हजुरलाई मिलेको छ भन्ने आशा गर्दछु। अनि देख्न सक्नुहुन्छ एकदमै दामी डिजाइन भइसकेको छ है। एकदमै पर्फेक्ट डिजाइन आइसकेको छ। जो फ्रिल गाउन हो यो चाहिँ, यो गाउन चाहिँ प्राय कमै मात्रामा पाइन्छ। यसलाई प्रोमो स्कर्ट पनि भनिन्छ र यसको चाहिँ फ्रिल गाउन पनि भनिँदो रहेछ यसलाई। मैले धेरै ठाउँहरूमा सर्च गरेँ। यो डिजाइन कस्तो भएको छ साथीहरू, हजुरहरूले यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। डिजाइन कस्तो छ प्रतिक्रिया पनि जनाउनु होला भन्न चाहन्छु। अनि यो भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गर्नु होला भन्न चाहन्छु। साथीहरू आजको भिडियो भने यति नै थियो र हामी अर्को आउँदो भिडियोमा भेट्नेछौँ। अनि यस्तै नयाँ भिडियोको हजुरहरूले प्रतीक्षा गर्नुहोला। भिडियोलाई भने पुरा हेरिदिनु होला, अनि मात्र हजुरले सिक्नुहुनेछ। ल त साथीहरू, अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्नेछौँ।